One. गाइस नमस्ते, मेरा नाम प्रियंशु अनितबर हुन्छ, प्रियंशु ब्लॉग्स। दादा गाइस अझै उठिसकेँ मैन, बिहान 5 बजी लगाइसक्यो, उठेको 4 बजे, बाहिर पानी परिरहेछ होइन, पानी के कति परिरहेछ, पानी चाहिँ परिरहेछ, बिहानैदेखि परेको, अलि सबैदेखि परेको होइन। अब हामी चाहिँ यस्तैमा रेनकोट लगाएर हिँड्ने के भन्ने सोध्यौँ, त्यही गर्ने होला। तिमी त अब जस्तो जाडो छ, एकदम जाडो छ, कति डिग्री चाहिँ 5-6 डिग्री छ, साह्रै जाडो छ। अब उठौँ त केही गाइस, हामी चाहिँ अब हिँड्यौँ होइन, यहाँबाट हामी चाहिँ सूर्यकुण्ड नै पुग्ने भनेर चाँडै हिँडेको। अब जोस् अक्सिजन कम छ, चाँडो नै हिँड्नु भएन, बिस्तारै बिस्तारै ठिक ठिकै हिँड्ने। माथि हिउँ परिरहेछ होइन, त्यो जम्मा धेरै है, त्यहाँ चढेर पनि भरे होइन, अनि खतरा भ्यू देखेँ यहाँनिर, त्यहाँ हेर्न बसेको होइन, यसो हिमालहरू है, यस्तो छ यहाँको मौसम। बिहान पानी परिरहेको थियो, चढ्दैछौँ है, यस्तो छ यहाँको भ्यू, वरिपरि हेर्न सक्नुहुन्छ माथिबाट, खतरा भ्यू है, यही हो गोसाइकुण्ड, त्यति केही छैन, जम्मा यति मात्रै हो भ्यू त है, त्यस्तो केही स्पेसल छैन गोसाइकुण्ड, हिँड्न गाह्रो मात्रै छ है, रमाइलो त हुँदै हुँदैन, के गर्नु, रमाइलो गरेन हामीले, रमाइलो गरेनौँ नि हो, यसमा के रमाइलो हुन्थ्यो के, त्यो बुद्ध मन्दिर आइपुग्यो, यहाँबाट चाहिँ अगाडि जानु छ, यता यो बाटो हुँदै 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 जानु छ, अब यहाँ होला है, त्यस बुद्ध मन्दिर यही हो। गाइस अब चाहिँ हामी अगाडि लाग्यौँ, अगाडि लाग्यौँ बुद्ध मन्दिरबाट है, बाटो चाहिँ ठिकै छ, अब उकालो छ जस्तो लागेन है, जस यता जाने बाटो जम पुगेर भन्छ। हिँड्दैछ है, झर्दैछ, चढ्दैछ, तलमाथि तलमाथि हुँदै हुँदै हिँडिरहेको छ। अब यताको भ्यू चाहिँ के यो प्रकारको छ होइन, यस्तो बाटो छ, तलपट्टि यो छ है, 2 किलोमिटर जति हिँड्यो अहिलेसम्म, अब त्यसको लागि हामीलाई 2.5 घन्टा लाग्यो जम है, रमाइलो छ, त्यस्तो गाह्रो त कसैलाई भएनसम्म, बस्ती बस्ती गइरहेछौँ होइन, गाह्रो नहोस् पनि भनेर, जम अगाडि थुप्रै यस्तो छ, बादल छ, जम है, त्यो गाइस तलको भैरवकुण्ड होइन, हेडाले देखिनँ, अलिक माथि घर देखाउँछु है, जो भैरवकुण्ड आइपुग्यो, हो तलको भैरवकुण्ड है, हेर्नु त्यही हो भैरवकुण्ड भने, अब माथि अझै छ जानु गोसाइकुण्ड है। गाइज दिस इज वाट गोसाइकुण्ड एक्चुली इज, दट उता यो कुन कुण्ड रे, यो चाहिँ भैरव कुण्ड रे होइन,
त्यो पछाडिको त अब यही भैरवकुण्डबाट झरेर त्यसलाई मिनी भैरवकुण्ड भनौँ न पछाडिकोलाई, होइन यहीँबाट झरेर अनि त्यो बनाएको छ यहाँबाट चाहिँ ऊ देखाउँ छ जुम गरेर देखाइदिन्छु त्यहाँसम्म पुग्छ जुमै भने त के हो ए यता हजुर ऊ त्यहाँ पुग्नु छ अब यत्रो बाटो हिँडेर तर जाउँ अब भैरवकुण्ड जिरो रिग्रेट के गोसाइकुण्ड होइन 9 लाखको अब यस्तो छ अब यहीँसम्म आएपछि त के ननुहाउनु भनेर नुहामा यहाँ डुबुल्की मारौँ त्यसपछि अनि भट्टा लुवा कुद्नुपर्छ अब त जाडो हुन्छ नै जोस् अब यहाँ नाम दादा नुहाइसक्छु अब हाम्रो पालि नुहाउने मेरो पालि भनौँ न जाउँ यहाँ गरौँ नुहामै त वान अझै छासेर टु ल त गाइज अब चाहिँ गोसाइकुण्डमा नुहाएर हामी अब त्रिशुल धारातिर लाग्दैछौँ सकियो 8 आयो भने त्यहाँबाट माथि पनि जान्छ म चाहिँ वहाँ माथि के अरे सूर्यकुण्डसम्म सकिएन भने चाहिँ फर्किन्छौँ अहिले त तल बाटो चाहिँ यस्तो छ होइन त्यही भएर म तल हेर्दै हिँड्दा छु त्यही हो अब त मैलेलाई के अरे त्रिशुल धारा त्यसपछि अनि हेरौँ के हुन्छ अवस्था है त गाइज अब त्रिशुल धाराबाट तलतिर झर्दैछौँ माथि सूर्यकुण्ड पुग्न नसकिने भयो 500 मिटर अझै माथि उकालो झर्नु पनि रहेछ अनि सकिँदैन मौसम पनि यस्तो छ त्यही भएर मौसम चाहिँ यहीँ त हिउँ त्यहाँ दालायो त बल्ल बल्ल देखिरहेको छ यस्तो मौसममा सूर्यकुण्ड पुग्दैन भनेर तलतिर झऱ्यौँ अब तल जाउँ अब यो हाम्रो कुण्डहरूको बारेमा यसो बुझौँ केही होइन के छ कसो छ यसको विशेषता पुरानो के हो यसको ब्याकग्राउन्ड होइन सब बुझौँ त्यसपछि अनि अझै तलतिर लाग्नुपर्छ यस मौसम चाहिँ यस्तो छ कि अहिले रमाइलो पनि छ शान्त सुनसान एकदम आनन्दको नि छ ठाउँ होइन छोड्नै मन नलाग्ने एकदम यहीँ बसौँ बसौँ लाग्ने पनि छ तर फेरि हामी बानी नपरेकालाई काठमाडौँको मान्छेलाई अनि गाह्रो के अति अनि यहाँ आउँदाखेरि चाहिँ खानेकुराहरूभन्दा बढी चाहिँ तातो कपडा बोक्नुपर्ने रहेछ क्या हामीलाई चाहिँ अब त्यति थाहा थिएन खानेकुरा बाटोमा पाइँदैन होला खानेकुरा धेरै बोक्यौँ भारी बोक कपडा धेरै बोकेनौँ जाडो फेरि एकदम त्यही भएर खानेकुराभन्दा बढी चाहिँ कपडै बोक्नुपर्ने होइन यस्तो छ मौसम त सेकेन्ड सेकेन्डमा चेन्ज हुन्छ मौसम सेतै छ त्यहाँ बादलमा तर हाइट पनि एकदम माथि छ यो कति भन्दाखेरि 3300 होइन 3300 हो कि 400 समथिङ त्यस्तै कति छ अब जाउँ तलतिर हात उठाउन पनि गाह्रो भएर छौ यहाँ माथि त त्यसले अब जाउँ है त त्यसले बताइए गोसाइकुण्ड जो है ना ताल इसका बैकग्राउंड क्या है इसका क्या बैकग्राउंड है इसका यहाँ सभी देवता लोग आए थे और
अलग अलग कुंड के अंदर अलग अलग देवता लोग स्नान किया, इसलिए अलग अलग कुंड है। यहाँ 108 कुंड माने गए हैं। भोलेनाथ स्वयंभू सब यहाँ पे आए थे। तो यहाँ त्रिशूल जब गाड़ा उन्होंने पानी पीने के लिए, प्यास लगा तो पानी पीने के लिए त्रिशूल गाड़ा, तो त्रिवेणी नदी का उत्पन्न हुआ। त्रिवेणी वहीं से उत्पन्न हुआ, इसका महत्व यही है। और ऊपर सूर्यकुंड, सूर्यकुंड सूर्य भगवान अलग अलग स्नान किया ना। अलग नीचे अलग तो भैरव कुंड में भैरव स्नान, भैरव बाबा का भैरव, सरस्वती माता का सरस्वती कुंड, सूर्य कुंड सूर्य भगवान का, ऐसा 108 कुंड है। 108 सब आप पहुंच ही आए? पूरा हम नहीं पहुंचे हैं, अभी हम 3-4 जगह गए हैं। 3-4 जगह सूर्य कुंड हो के आए? सूर्य कुंड गए, सूर्य कुंड हम गए, भैरव कुंड गए, सरस्वती कुंड गए, यहाँ आए और बाकी जाएंगे, अभी जाएंगे। अब आए हैं, 4 दिन हुआ है। बस 4 दिन हुआ है? कहाँ से? पशुपति से आए। पशुपति से? हाँ ठीक है, पशुपति मेरे घर के आसपास ही है। पशुपति में हम बस नहीं, डबल सिगरेट वायरल बाबा। हाँ ठीक है, आप 4 दिन हो गए यहाँ के, यहीं रहते हैं मंदिर में? मंदिर में नहीं, वो ये कमरा है ना पास में। हाँ ठीक है। आपका काठमांडू कहाँ से आए? काठमांडू हम पहले इंडिया से आए थे, इंडिया अभी यहीं रहते हैं 20 वर्ष से। 20 वर्ष से नेपाल रहते हैं? अच्छा 20 वर्ष से नेपाल। तो यहाँ गोसाई कुंड में शिव जी ना आए हैं? शिव जी सपई देवता, 33 करोड़ देवी देवता यहाँ है। 33 कोटि देवता इधर ना? हाँ बिल्कुल सभी यहाँ है, यहाँ से ही गए हैं विष्णु भगवान वगैरह सभी देवता। फिर यहाँ से मुक्तिनाथ तरफ यात्रा उन्होंने भ्रमण किया, तो वहाँ काली गंदगी का उत्पन्न हुआ। सालग्राम भगवान वहाँ, सालग्राम सब अलग अलग है, चीज एक ही है। भीम अगर पूछ नहीं पकड़ता तो पशुपति अवतार नहीं होता था, केदार में पीठ नहीं रहता, यहाँ सिर नहीं आता था। ये सब इतिहास एक ही चीज से चालू हुआ है, केदारनाथ से चालू हुआ सब। अच्छा, अब इधर अकेले है और किसी के साथ आए? अकेले आए, अकेले ही साधु हैं, अकेले ही रहना। अच्छा, अकेले ही जाना है, दुनियादारी सब छोड़ दी है ना, अकेले रहने का, अकेले रहने। अच्छा, कुछ लेते हैं या नहीं? सब लेते हैं, सब लेते हैं, सब मुक्त हैं, किसी का डर नहीं, किसी का डर नहीं। भोलेनाथ साथ है, शंभू साथ है, स्वयं का बाल है। अच्छा ठीक है, जय सम, जय सम, हर हर महा, हर हर महा। जब फर्किरा है ना, अब अघि बिचमा हल्को गाह्रो भएको थियो, त्यही भएर नभनेको। अब यहाँबाट हामी तार्थ्यो धुन्चे छ, आज राति भयो नि, धुन्चे चाहिँ पुग्ने भनेर हिँडेको छौँ। हो जाउँ यता चोलाङ पार्टीबाट अगाडि बढियो, आधी घन्टामा झरियो है, चढ्न 2.5 घन्टा लाग्यो, जीवनजल चढ्यो मलाई, जीवनजल खाँदै कुद्दै हिँड्यो हो। अब यहाँबाट चन्दनबार चाहिँ 1 घन्टा लाग्ला, जाउँ हिँड्दै गरौँ है, त्यो आज धुन चाहिँ पुग्ने भनेर भनेको छौँ, हेरौँ के हुन्छ, जाउँ अब। त गाइज दाजुभाइ अगाडि बढिँदैछ, बाई बाई ट्राभल्स सर राईको है, हिँडिसक्यो, सिधै धुन्चे भएर रोकिन्छ यो बाई बाई ट्राभल्स होइन त? यस, अब एकदम हिँड्दै गरौँ, आज जोस् धुन्चे पुगिन्छ मजाले। कति 2:30 दिभो? 2 दिन लाग्छ चढ्न। कति बज्यो टाइम? 2:30 भयो, जा मजाले 1 घन्टा भयो हिँडेको है। हामी अहिले अब चन्दनबारी आइपुग्न लाग्यौँ, जाउँ है त चन्दनबारी है। अब यहाँबाट अझ तल हिँड्ने चिज किनेर हालेको चिज सुट गर्न बिर्सेछु, सरी होइन, घरबाट देखाउँदा चिज यताको लोकल चिज किनेको याकको। अब यहाँबाट फेरि तलतिर लागौँ, आज जस्तो हुन्छ चाहिँ पुगेरै बस्ने है त।
दादा हो त्यहाँ हिँड्छ त्यो साथ हुन्छ पुगेर बस्ने जाउँ दादा गाइस हिंसाबाट अघि बढ्यो होइन अब यहाँबाट सिधै देउराली 15 मिनट अब जाम है त गाइस अब झरेर आऊ होइन अब तल पुग्न लागिसक्यो त्यहाँ झरना देखिसक्यो तलको होइन म चाहिँ अघि अघि छु दादा अङ्कल आन्टीहरू पछाडि आउँदै हिँड्छ अब जाउँ यहाँबाट तलतिर धुन्चे पुगेरै बस्ने आज त अब फिक्स होइन अब त्यतातिर कतै बस्ने ठाउँ छैन छ एउटा त छ सानो गोसाइकुण्ड ठाउँमा तर त्यहीँ बसिसकेपछि धुन्चे त केही टाढा छैन कि त्यही भएर अब धुन्चे नै गरेर बस्ने आज घर म त्यहाँ ढलानको बाटो आइपुग्यो झन् सहिलो झर्नलाई है त जाउँ सास पऱ्यो अँध्यारो अँध्यारो भइसक्यो होइन जस धुन्चे आइपुग्यौँ अब है जाने जाउँ र होटेलहरू पनि राम्रो कुन छ त्यति गरेर आज रात बस्ने अनि भोलि सिधै 12 बजी उठ्ने नभए भोलि उठिएन भने भोलि नि होटेलै बस्ने पर्सि जाने नभए जस थकाइ लागिरहेछ मस्त अब जाउँ भोलि पनि कति बजी उठिन्छ त्यसमा भर पर्छ जाने नजाने भनेर है त दिउँसो उठ्यो भने नजाने चाँडै उठ्यो भने जाने एकदम होटेलतिर है त होटेल आइयो खाना खाइयो हालत बेहाल्छ है एकछिन हालत बेहाल्छ 16 घन्टा हिँड्यो 40,000 स्टेप्स अब होटेलमा छौँ दादा म रुम टुर दिन्छु हाम्रो रुम चाहिँ यहाँबाट स्टार्ट हुन्छ छिर्ने बित्तिकै दुइटा एकदम कम्फर्टेबल बेड्सहरू उसले त्यहाँ ब्यान्डेज लाछ म पुरै थाइदेखि मुनिसम्म ब्यान्डेज लाछु द्याट्स इट यता झ्याल छ यता वासरुम छ वासरुम लाइक तातो पानी आउँछ इट्स सो लग्जरी है इट्स कुल शावर छ तातो पानी आउँछ त्यहाँ विन्डो छ अलिअलि भ्यू देखिन्छ द्याट्स इट राम्रो छ शुभरात्री आजको भिडियोलाई यति नै अब हामी भेटिन्छ अर्को भिडियोमा तपाईँसँग सी यू टेक केयर अनि बाई बाई